त्यौनालाई म सहयोग गर्छु हजुरलाई हामी सहयोग गर्छौ एकदम हामी सहयोग गर्छौ है जय देश भन्नुस एकचोटि जय देश त म जहिले पनि जय आमा नेपाल आमा हजुर सद्बुद्धि सद्विचार गरेर एनसीसी खारिज गर्दिउन जनता खुशी पार्नका लागि हो भने होइन भने जनता उ कुस्म कुस्मा छन् र राजा ल्याउ भन्ने पक्षमा छन् यो कुरा ध्रुव सत्य 100% चलो यो कुरा म लेखेर दिन्छु म अब लाटा छैन जनता पृथ्वी बोल्न मात्र बाँकी छिन् पशुपति पशुपतिनाथको राज हो यो नेपाल सरकार जति दिएछ पहिले हाम्रा राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भनेर हामीले जसरी नारा जुलुस लाएर पहिले विद्या हासिल गर्दा पनि त्यस जुलुसमा हिँडे यसरी भनेर भयो त पूजा नेतालाई पूजा गर्ने गर्ने हो त जनताले पूजा गर्नु नि परेन यस्तो भ्रष्टाचारी नेता चाहिएन नि त अब धर्मलाई लोभ गर्न नदिऊ मेरो भनाइले हो भने सबैलाई मेरो नमस्कार म तँ मलाई यो एनसीसी राजेन्द्र लिङ्गदेनजीको कुरा गर्नु भएन मैले अब उहाँहरूको पनि मैले मात्रै गरेर हुँदैन जनताको वाक स्वतन्त्रता 21 औं शताब्दी राम्रो मान्छे भएर भनेर हुँदैन को राम्रो को नराम्रो तपाईँले भन्दैन घर परिवारमा त चिन्न सकिँदैन को राम्रो को अहिलेकै नेताले बिचकाइसकेका छन् भने अब को राम्रो भन्ने मानिरहेको रीतिथिति कायम होस् नेपाल नबेचियोस् मेरो यति नै अनुरोध तपाईँ मलाई एकचोटि बताइदिनुहोस् के चाहिँ राम्रो काम गरे एउटा पनि नेता अब राम्रै भन्नुपर्दा त के भनेर अब के अरे अब केपी ओलीले भने जस्तो सुन्दर हामीले फेरि बनायौँ रानी पोखरी फेरि बनायौँ भनेर त्यही गफै मात्रै दिएर राम्रो भएन होइन त्यसो भए त एउटा पनि यो कुरा हजुर होइन हजुरले यो कुरा घरमा आफ्नो दाजु माताहरूलाई सोध्नुभयो उहाँले बोल्न पाउनु भएको थिएन हामीले देखेको कुरा हो नि त्यो त के देख्नुभयो जस्तै मैले पनि त देखेको थिएँ अब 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 हिजो राजतन्त्र हुँदाखेरि धेरै कुराहरूको बन्देज थियो भनेर के कुरामा बन्देज थियो भन्नु त होइन मलाई बताइदिनुहोस् आज होइन यो झुटो खेलमा हामी जानु हुँदैन तपाईँले जानेको सच्चाइ बताइदिनुहोस् जनता जान्न चाहन्छ आयो भनेर भन्यो होइन अब लोकतन्त्रमा पनि मान्छेहरू यति छाडा भयो कि मान्छेहरू फेरि त्यही पुरानै प्रकाश सपूतले गाएको गीतमा के नराम्रो थियो र उसलाई आज बन्देज लाएर उसलाई मार्छु पिट्छु भनेर धम्काइदिएछ यही हो लोकतन्त्र प्रश्न सोधेकै भरमा जागिर जागिरबाट हात धुनु पर्यो सर गोकुल बास्कोटालाई प्रश्न सोधेकै भएर जागिरबाट हात धुनु पर्यो एउटा पत्रकारले एकजना के साझा सवाल चलाउने एकजना लेडिज हुनुहुन्थ्यो शेरबहादुर देवाललाई प्रश्न सोधेकै भरमा जागिर गएर अहिले युट्युब चलाएर बसेकी यो देशमा लोकतन्त्र यही हो तपाईँले भने जस्तो पनि होइन मतलब अब तपाईँले भने जस्तो लोकतन्त्र देश त बचाउनु भनेको नै अब यो शक्तिमा चाहिँ हुनुपर्ने गुण हो होइन यो चाहिँ अब युवा शक्ति अब जागरुक भएसम्म चाहिँ अब देश परिवर्तन होला त्यसमाथि अब यो बुढापाकाहरूले चाहिँ रिटायर भनेर जाने युवा शक्ति काङ्ग्रेसमा जाउँ एमालेमा जाउँ सबै माओवादीमा जाउँ सब कार्यकर्ता खेलो कार्यकर्ता खेलो 50 वर्ष 60 वर्ष नपुगेसम्म केन्द्र सदस्य पनि पाउँदैनन् ती पार्टीहरूमा अनि अरू नयाँ शक्तिहरू उदाउन सकेका छैन अब नेताहरूको ठाउँ छैन भन्दा पनि गद्दार नेताहरू अब उनीहरूले त म राम्रो गरेका छु भनेर भन्छन् अब जनताले त यो अब बुझिसकेका छन् किनभने यो के गर्छन् जनताले अब जनताले आफ्नो जुन भनौँ न राम्रा राम्रा असल असल व्यक्तित्वहरूलाई छान्ने प्रक्रिया त्यो लाग्छहरू हावी भइरहँदाखेरि काङ्ग्रेस एमाले माओवादी जसले लुटि नै रहेछन् देश बेचिरहेको त्यसकै मान्छे पनि राम्रो भनेर देखापट्टि आएर जित्यो भने फेरि त देश खाल्टोमा पऱ्यो अनि के हो होइन राम्रो विचार भएका मान्छेहरूलाई ल्याउँछन् किन तपाईँको नजरमा राम्रो विचार भएको मान्छे को छन् अहिले अब सबै राम्रो छन् भन्न सकिँदैन नराम्रो छन् भन्न पनि सकिँदैन सर अब राम्रो चाहिँ को छन् एकजना राम्रो भनिदिनुहोस् राम्रो भनेको अब आउने सत्तामा पुगिसकेका त खै छैनन् तर पुग्नेवाला पनि छन् राजेन्द्र लिङ्गदेन अहिले राजेन्द्र लिङ्गदेन हामी नेपाली चाहिँ कहिले हुने हो अब नेपाली त यस्तो पाराले कहिले पनि नहुने भयो हामी त विदेशी हुनुपर्ने अवस्था आयो सबै उता अब इन्डियाले गरिरहेको छ नेपालको नेताको कमजोरी छ सबै भित्रले पारा छ देश डुबिसक्यो देश धसिसक्यो हजुर देश सय वर्षमै नोक्सिनी भइसक्यो हजुर नेताहरूको कारणले गर्दा गतिलो राम्रो नेता कुनै पार्टीमा नि कहिले आएर देशमा गर्न सक्ने खालको हजुर देश डुबायो के गरी डुबायो देश नेता नि अब कोशी गण्डकी बेचे उता टनकपुर महाकालीमा त्यस्तै विवाद छ खै कुन चाहिँ राम्रो काम गरे अनि अहिले एमसिसी गरेर राम्रो गरे भन्छ नि त त्यो पनि राम्रो नेताको लागि राम्रो जनताको लागि राम्रो छैन मुलुक र जनताको लागि केही राम्रो छैन नेताहरूको लागि आफ्नो भनेपछि 32 वर्षदेखि अहिलेको नेताहरूले देश र जनताको लागि केही पनि गरे गरेँ मैले त किन डुबा तपाईँहरूलाई नमस्कार गर्नु पर्दैन तपाईँहरू देश डुबाउनु भयो तपाईँहरूले राम्रो गर्नु भएन तपाईँहरू नेता अनि यो देशको नेता त तपाईँको जसले प्रधानमन्त्री खाएको छन् मन्त्री खाएको छन् सांसद खाएको छन् सारा सत्ताको बागडोर समातेको छन् राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति उनीहरूसँग छ उनीहरू त देशै बेच्ने अगाडि बढेका छन् भगवान्ले आएर बचाउनु पशुपति पशुपतिनाथको राज हो यो
नेपाल सरकार जति दियो थियो पहिले हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भनेर हामीले जसरी नारा जुलुस लाएर पहिले विद्या हासिल गर्दा पनि त्यस जुलुसमा हिँडेका थियौँ। रगतको खोला बग्छ भने नि बस हामी अब हाम्रो नेपाल हामीले समात्नु पर्छ। अब बुढी मान्छे भए पनि मै बगाउने पक्षमा छु। मलाई चित्त बुझेको छैन बाबु यो कुरामा। नेताहरूलाई म आफ्नै बगाउने किनभने नेताहरूले हामीले त्यस्ता नेता चाहिएन। यसरी भनेर भयो त पूजा नेतालाई पूजा गर्ने गर्ने हो त जनताले पूजा गर्नु नि परेन। यस्तो भ्रष्टाचारी नेता चाहिएन नि त। अब भोट बहिष्कारवादी लो के गर्नुहुन्छ? हाम्रो जनता हामीले जानुसम्म हामी कसैलाई भोट दिँदैनौँ के हुन्छ त? त्यस्ता नेताहरूलाई भोट नदिनु राजा आउनु पर्यो नदिने। अनि राजेन्द्र राई लिम्बूको छोरा हिन्दू धर्मको वकालत गरेका छन्। वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ भनेका छन्। अखण्ड नेपाल चाहिन्छ भनेका छन्। अनिखेरि तपाईँको राजा चाहिन्छ भनेका छन्। म हिन्दू धर्म अवलम्बी हाम्रो हिन्दू धर्मलाई लोप गर्न नदिऊ। मेरो भनाइले हो भने सबैलाई मेरो नमस्कार हगि। म तँ मलाई यो एनसिसी राजेन्द्र लिङ्गदेनजीको कुरा गर्नु भएन। मैले अब उहाँहरूको पनि मैले मात्रै गरेर हुँदैन। जनताको वाक स्वतन्त्रता 21औं शताब्दी राम्रो मान्छे भनेर हुँदैन। को राम्रो को नराम्रो घर परिवारमा त चिन्न सकिँदैन। को राम्रो को अहिलेकै नेताले बिचकाइसकेका छन् भने अब को राम्रो भन्ने कसलाई राम्रो भन्ने भन्नु न तपाईँ। राजा आए पनि प्रधानमन्त्रीको रूपमा नेपाली जनतालाई ल्याउनु पर्छ। आउन् न आउन्। मेरा बाउ बाजेले मानिरहेको रीतिथिति कायम होस्, नेपाल नबेचियोस्। मेरो यति नै अनुरोध। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हाम्रो हिन्दू धर्म नै संस्कारलाई पालन गरौँ। होइन यसो आउनु न, सुन्नु न, कसैलाई राम्रो नराम्रो भन्नु छैन। तपाईँलाई लागेको कुरो भनिदिनु। एकछिन एकछिन, एक्सक्युज मी सर, हजुर नमस्कार। नमस्कार सर, एक्सक्युज मी, सुन्नु न, शुभ नाम हजुरको? मेरो नाम कमल भण्डारी। कमल भण्डारी सर, हजुर यो आफ्टरनुन वाक आउनुभएको त्यही शनिबार शनिबार हजुर। कस्तो फिट एन्ड फाइन देख्नुपर्छ, डा लाग्दो शरीर है। यो चाहिँ अलिअलि मेन्टेन गरेर पनि होला सायद होला है हजुर। हामीले अलिअलि त मैले पनि मेन्टेन गरेको छु, तपाईँले पनि मेन्टेन गर्नुभएको छ, तर यो देशलाई मेन्टेन गराएन नि नेताहरूले सर। गराएन। त्यही बारेमा जनताको राय बुझ्न जहाँ जहाँ तपाईँहरू जस्तै अग्रजहरूको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थित रहन्छ, उहाँ गएर तपाईँहरूको राय मार्फत गद्दार नेताहरूलाई खबरदारी गर्ने कार्यक्रम हो यो। आज नेपाल आमालाई माया गरेर स्वतन्त्र रूपले नेपाल आमा सम्झेर, राष्ट्र सम्झेर, सगरमाथा सम्झेर, बुद्ध सम्झेर, पशुपतिनाथ सम्झेर तपाईँलाई लागेको कुरो साँचो कुरो बोलिदिनु होला। नेपालमा राजनीतिज्ञ पार्टी र नेताले देश बनाएका छन्, विकास गरेका छन् कि राम्रा गरेछन् कि नराम्रो गरेका छन्? बनाएकै छैन, सबै बिगार्यो भन्ने त हुँदैन हजुर। अब यो लोकतन्त्र प्रजातन्त्र बनाएको छ, बनाउँदै बनाएन, बिगारेर सबै सक्यो भन्ने त होइन होइन। तर पनि अब उनीहरूले हामीले सोचे जति र उनीहरूले गर्नु सक्ने जति चाहिँ गरेको छैन भन्ने नै लाग्छ। किनभने तपाईँको अब नजानेको नबुझेको कुरा केही पनि छैन। देश विदेश सबै घुमेकै छन् होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबै जान्ने मान्छेहरू नै छन् नेताहरू, यिनै त्यो ठाउँमा छन्। अनि चाहेको भनौँ न, अब जुनसुकै व्यवस्था आए पनि उनीहरू नै अगाडि हुन्छन् होइन र जुनसुकै पार्टी भए पनि उनीहरू नै अगाडि, त्यही लिडर नेता अगाडि। अनि जो अलिक जान्ने अलिक बुझ्ने जस्तो छ उसलाई थपक्क हातमा लिएर मौज मस्ती गर्ने उनीहरू नगरेकै होइन, गरेको छ भन्नुभयो हजुर। मैले चाहिँ आजसम्म केही गरेको पाइनँ, चाहे ल म पूर्वाग्रही भएँ। तपाईँ मलाई एकचोटि बताइदिनुहोस् के चाहिँ राम्रो काम गरेँ एउटा पनि नेताले? अब राम्रै भन्नुपर्दा त के भनेर अब अब केपी ओलीले भने जस्तो सुन्दर हामीले फेरि बनायौँ, रानी पोखरी फेरि बनायौँ भनेर त्यही गफै मात्रै दिएर राम्रो भएन होइन। त्यसो भए त एउटा पनि राम्रो गरेन, गद्दार भन्नु पर्यो। गद्दार त भन्नु मिल्दैन। किन मिल्दैन? गद्दार त भन्नु राम्रो भन्ने मलाई एउटा पनि उदाहरण देखाइदिनुहोस् होइन कृपया। यो लोकतन्त्र तपाईँको यो प्रजातन्त्र, लोकतन्त्र भन्नु भनेको नाङ्गो हिँड्नु त होइन नि सर। होइन होइन, लोकतन्त्र भनेको जनताले मुखले बोल्न पाउनु, तर राम्रा सामाजिक कुरा बोल्नु त ठिकै हो, नाङ्गो कुरा बोल्नु त्यो पनि त राम्रो होइन नि। हिजोको दिनमा कुनै शासन यस्तो पनि थियो कि जहाँ गएर जे कुरा पनि प्रकट गर्न नपाउने, जहाँ गएर जसलाई जे पाए के थियो? हजुरले यो कुरा हजुरले यो कुरा घरमा आफ्नो पिताजी माताहरूलाई सोध्नुभयो, उहाँले बोल्न पाउनु भएको थिएन अरे? होइन, हामीले देखेको कुरा हो नि त्यो त।
कहाँ के देख्नुभयो जस्तै मैले पनि त देखेको थिएँ अब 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 हिजो राजतन्त्र हुँदाखेरि धेरै कुराहरुको बन्देज थियो भनेर लोक के कुरामा बन्देज थियो भन्नु त हैन मलाई बताइदिनुस आज हैन यो झुटो खेलमा हामी जानु हुँदैन तपाईले जानेको सच्चाई बताइदिनुस जनता जान्न चाहन्छ आयो भनेर भन्यो हैन अब लोकतन्त्रमा पनि मान्छेहरु यति छाडा भयो कि मान्छेहरु फेरि त्यही पुरानै प्रकाश सपकोटले गाएको गीतमा के नराम्रो थियो र उला आज बन्देज लाएर उलाई मार्छु पिट्छु भनेर धम्काइदैछ यही हो लोकतन्त्र हैन प्रकाश सपकोटले गाएको गीतको सन्दर्भमा त तपाईको जुन पर्टिकुलर पार्टी जुन हिजो युद्धमा हिनेको पार्टीहरु थिए अब उनीहरुको लागि चाहिँ अलिकति गोकुल बास्कोटालाई प्रश्न सोधेकै भरमा जागिर जागिरबाट हात धुनु पर्यो सर गोकुल बास्कोटालाई प्रश्न सोधेकै भएर जागिरबाट हात धुनु पर्यो एउटा पत्रकारले एकजना के साझा सवाल चलाउने एकजना लेडीज हुनुहुन्थ्यो शेरबहादुर देउवालाई प्रश्न सोधेकै भरमा जागिर गएर अहिले युट्युब चलाएर बसेकी छिन् यो देशमा लोकतन्त्र यही हो तपाईले भने जस्तो पनि होइन मतलब अब तपाईले भने जस्तो लोकतन्त्र आयो अब सबैले जे जे भन्नु पर्छ जे जे पाउनु पर्छ भन्ने खालको लोकतन्त्र होइन प्रधानमन्त्रीले जनताले प्रश्न सोध्न पाउने कि नपाउने त्यो त पाउनु पर्यो अनि त्यो प्रश्न सोधेकै भरमा उले चाहिँ जागिरबाट हात धुनु पर्ने कहाँ नै छ त उले त्यसरी गएर जागिरै गयो अब प्रधानमन्त्री हिजो त्यो उदाहरण दिन्छु म तपाईलाई प्रधानमन्त्रीले चाहिँ त्यो गर्नुभयो भनेर नेपाल टेलिभिजनमा कार्यक्रम बन्द गराएको छन् होइन एउटा कुरा नि राम्रा यो देशमा राम्रालाई जिताउने कि हाम्रालाई जिताउने राम्रोलाई जिताउनु पर्यो अबभियसली राम्रोलाई जिताउनु पर्यो नि कांग्रेस एमाले माओवादी कि नेपाल म चाहिँ नेपाल त्योपछि पार्टी त्योपछि पार्टी हजुर पार्टी कुन तपाईको म डेमोक्रेटिक हो म नेपाली कांग्रेस नेपाली कांग्रेस हजुर एमसीसी राम्रो छ त्यसो भए त्यो पनि भन्दिन म राम्रो छैन कतिबे कुरा नराम्रो पनि छ त्यो भित्र नराम्रो कुरा चाहिँ पास गराएको छ नि त गगन थापा र शेरबहादुर देउवाले छाती ठोकेर त्यो चाहिँ राम्रो कि नराम्रो अब हेर्दै जस्तै जनतालाई तपाईको भ्रम चिर्छु जनता म जान्छु सुन्नुस म पनि कुनै दिन कांग्रेस थिए सर हामी गर्व गरौ यदि कांग्रेसले एउटा पनि राम्रो काम गरेको यो देशमा देखाइदिनुस हामीले कांग्रेस भन्ने कि देश भन्ने मलाई एउटा कुरा के लाग्छ भने हामी स्वतन्त्र किन नभइदिने देशको लागि किन नभइदिने हामी स्वतन्त्र देशको लागि हैन तपाई हामी कोही पनि अलिकति जान्ने बुझ्ने भइसकेपछि स्वतन्त्र भएर बस्नै सक्दिनौ के स्वतन्त्र भएर बस्नै पाइदैन यो माहौलले यो समाजले यस्तो बनाउँछ कि तपाईलाई कुनै न कुनै पार्टीमा जाऊ कुनै न कुनै यदि त्यस्तो माहौल भयो भने चाहिँ बनाउँछ के त्यसले पनि तपाई सर्भाइभ गर्नै सक्दैन के त्यस्तो खालको मेकानिजम समस्या त्यो मेकानिजम त्यो बनाएको छ यो जानी समझी यो देशलाई बर्बाद बनाउन बनाएको मेकानिजम होइन त यो लाग्दैन तपाईलाई अब त्यो त अब कुनै देशको विदेश सहायक मन्त्रीले सर अलिकति निस्वार्थी अलिकति दूरदर्शी नेता आएर अलिकति आफ्नो तपाई हामीबाट त्यो किन नबन्ने अब बन्नु पर्यो नि त हो यसरी नै तपाईहरु जागरण गर्दै हिन्नुस् न हो यसरी नै गर्दै गर्नुस् न अब हुन्छ नि म आग्रह गरे बराबर काठमा मिलेर हिँडौ चार नम्बर क्षेत्रबाट स्वतन्त्र रूपले राष्ट्रिय झण्डा बोकी म आफै उम्मेदवार घोषणा गरिसकेको छु म मेरो यो लगभग 25-30 वटा एपिसोड हो यो क्षेत्रमा तपाईको पनि पहिलाको पृष्ठभूमि हेर्छ होला नि त जनताहरुले हैन हेर्न म आग्रह गर्छु राम्रो लागेर तपाईले गरेको कृपया मलाई मेरो पृष्ठभूमि हेर्न आग्रह गर्छु तपाई यही क्षेत्रको हुनु हुँदैछ तपाईलाई म हेर्न आग्रह गर्छु मेरो हरेक गलत कदमको मलाई जुत्ताको माला लाउनुस् मैले देशप्रति गद्दारी गरे भने मलाई मृत्युदण्ड दिनुस् मैले तपाईलाई आजै भने अब अहिले तपाईको स्थानीय चुनाव हुँदैछ स्थानीय चुनावमा त पार्टी भन्दा पनि मान्छेहरुले त गर्न सक्षम बालनसा उठ्दैछन् यो तपाईको काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्रबाट विकास गर्छु भन्दैछ र युवा के गर्न चाहनुहुन्छ अब यो चाहिँ नयाँ नयाँ एक्सपेरिमेन्ट हो म यो ऊ भनेर भन्दिनँ किनभने पार्टीको जाने कि तपाईलाई मैले भने जस्तो पार्टीले आफ्नै किसिमको मेकानिजम बनाएको छ यहाँ स्वतन्त्रले जितेर पनि गर्न सक्ने केही मैले चाहिँ देख्दिनँ अहिले हजुरलाई मेरो आग्रह अब सबै अलिकति सक्तो भनौँ न अलि शक्तिशाली अलिकति दरो आँट लिएर भोलि चुनाव जितेर आएर केही गर्न सक्यो भने अनि नजिर बस्छ अनि चाहिँ मान्छेले पत्याउँछ हजुर पनि आउनुहोस् आग्रह एकदम दरो आँट लिएर आउनुहोस् मेरो यो कुरा जिताउनलाई म सहयोग गर्छु हजुरलाई हामी सहयोग गर्छौँ एकदम हामी सहयोग गर्छौँ है जय देश भन्नुहोस् एकचोटि जय देश त म जहिले पनि जय आमा नेपाल आमा जय देश जय नेपाल त जहिले पनि भन्छु नि म त धेरै धेरै धन्यवाद तपाईँको यो आवाजले पक्कै पनि 2,91,00,000 जनता खुसी हुने ठिकै छ जतिले हेरौँ राम्रोसँग हेरौँ धेरै धेरै होइन चिनेर अब गर्न सक्ने मान्छेलाई अब यो स्थानीय चुनाव आउँदैछ गर्न सक्ने जो चाहिँ हाम्रालाई होइन राम्रालाई जिताउनु दिनु पर्यो यो पार्टी त्यो पार्टी तेरो मेरो नभने स्वतन्त्र राष्ट्रिय झन्डा बोक्ने विकास प्रेमी जनताले पत्याएको समाजसेवी सक्षम योग्य व्यक्तिलाई ल्याउनु पर्यो बस त्यति धेरै धेरै धन्यवाद जय राष्ट्रवाद आरामै छ नेपाली जनतालाई अलिअलि आराम देखिन्छ खुसी हुन्छन् हाम्रो देशलाई आराम छ त सर अब देशलाई त के आराम हुनु नि भाइ यस्तो अवस्था छ कसरी आराम छैन नेपाली जनतालाई देश आराम नहुनु भनेको नि नेपाली जनता आराम नहुनु त हो नि देशलाई आराम नहुनु भनेकै नेपाली जनतालाई पनि आराम नहुनु अब यो कारण भनेको किन यो देशलाई र जनतालाई आराम नभएको होला अब यो सबै राजनैतिक परिवेशले गर्दाखेरि हो जस्तो लाग्छ
यस्तो राजनीतिक माहौलै उथलपुथल छ अनि कसरी आराम हुन्छ त यो यो सधैं यस्तै छ हैन नेपालमा यहाँले बुझेछन् मैले बुझेसम्म चाहिँ यसको चाहिँ उगो चाहिँ लाग्ला जस्तो लाग्दैन नेपालीको राजनीतिक अवस्था चाहिँ उगो लाग्ला जस्तो लाग्छ यही राजनीतिको पृष्ठभूमि कांग्रेस एमाले माउदी यही बुढाहरू राजनीतिमा हुन्जेल चाहिँ देशको उगो लाग्ला जस्तो छ सर हुनेवाला चाहिँ छैन जबसम्म कुनै एउटा यङ्स्टरहरू नआएसम्म होइन अब एउटा युवा शक्ति नआएसम्म चाहिँ यस्तो यसले चाहिँ परिवर्तन पाउला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ है हजुर के होला त अब कसरी चाहिँ जान सकिन्छ त देश त बचाउनु पर्यो देश त बनाउनु पर्यो अब देश त बचाउनु भनेको नै अब युवा शक्तिमा चाहिँ हुनुपर्ने गुण हो होइन यो चाहिँ अब युवा शक्ति अब जागरुक भएसम्म चाहिँ अब देश परिवर्तन होला त्यसमाथि अब यो बुढापाकाहरूले चाहिँ रिटायर के भनेर जाने युवा शक्ति काङ्ग्रेसमा जाउँ एमालेमा जाउँ सबै माओवादीमा जाउँ सब कार्यकर्ता खेलो कार्यकर्ता खेलो 50 वर्ष 60 वर्ष नपुगेसम्म केन्द्र सदस्य पनि पाउँदैनन् ती पार्टीहरूमा अनि अरू नयाँ शक्तिहरू उदाउन सकेका छैनन् कसरी चाहिँ युवाहरू जाग्ने होला त खै अब यसमा त के भन्ने खै अब युवा शक्ति जागेर पनि के नै हुने हो र भने अहिले काठमाडौँ महानगरपालिकामा बालन शाह भन्ने चर्चित गायक पप गायक डिजे गायक चाहिँ स्वतन्त्रमा नगरपालिका प्रमुखको उम्मेदवारी दिएका छन् त्यसो भए राम्रो गरे उनले खासमा उसको सोच नै राम्रो छ होइन उसले जुन हिसाबले अहिले बोलिरहेको छ उसको जुन सोचाइ छ भविष्यमा गर्ने सोचाइहरू त्यो चाहिँ एकदमै राम्रो छ होइन उसको सोचाइ जिताउने उसलाई जिताउनु पऱ्यो नि जनताले जनताले साथ दियो भन्दा उसले उसले उसलाई उसलाई नै मेयरमा उठ्दाखेरि चाहिँ उसलाई भोट दिँदाखेरि राम्रो होला राम्रो एकदम किनकि नयाँ जो मान्छेले चाहिँ नयाँ सोच र जुन उसमा जुन हिसाबको जुन इनर्जी छ त्यो हिसाबमा गयो भने चाहिँ उसलाई सपोर्ट गर्दाखेरि चाहिँ हुन्छ किनकि हामीले अब सबैलाई नै अब भोट दिइरहेको हो होइन सबैलाई नै चान्स दिएको हो उसलाई पनि चान्स दिँदाखेरि सायद राम्रो उसलाई चान्स दिने अनि गद्दार नेताहरूलाई चाहिँ यस्तै खालको युवाहरूलाई ल्याएर हराएरै सजाय दिने हजुर हजुर एकदमै यतिले पुग्छ नेपालका नेतालाई सजाय दिँदा सजाय त उनीहरूलाई के दिने हो र होइन अब खासमा उनीहरूले अब कस्तो नि हामी के गर्ने त ढोग्ने नमस्कार गर्ने सम्मान गर्ने त्यस्तो गर्ने त अवस्था छैन नि अहिले त के गर्ने अवस्था छ नेपाली देश र जनताले उनीहरूलाई चाहिँ अब रिटायरमेन्ट दिन बेस होला जस्तो लाग्छ किनकि उनीहरूले अब रिटायरमेन्ट लिएर चाहिँ अब आफ्नो देश 32 वर्षदेखि लुटेर उनीहरू मोटाएका छन् नि त्यो चाहिँ के गर्ने त अब त्यो त खोज तलासी गर्नु पऱ्यो अनुसन्धान गर्नु पऱ्यो होइन कसरी उनीहरूकोबाट चाहिँ अब उनीहरूले जुन हिसाबले लुटिरहेको छ होइन त्यही अनुसन्धान गरेर अब अख्तियारमा जाने हो कि के गर्ने हो त्यो हिसाबमा गर्न अब कानुनी रूपमा जानु पऱ्यो मेन सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो एकदमै हजुर किनकि हामीले अब जनताले मात्रै व्यक्तिगत रूपमा गएर अब कानुनले आफ्नो हातमा लिने कुरा त भएन होइन अब कानुनले जे भन्छ त्यो अनुसारले गर्दा चाहिँ राम्रो होला यहाँको विचार अनुसार चाहिँ अब आउने स्थानीय चुनावमा हाम्रालाई होइन राम्रालाई जिताउनु पर्छ भन्ने एकदमै एकचोटि आह्वान गरिदिनुहोस् अलिक प्रष्टसँग जनतालाई तपाईँको आवाजले एउटा छोस टच गरोस् छातीमा अहिले भनेको चाहिँ अब हामीले यदि देश र जनता यदि सुखमा जाने हो भने अनि देशलाई परिवर्तन गर्ने हो भने चाहिँ हामीले चाहिँ पहिलेकोलाई भन्दा पनि अब आउने पिँढीहरूलाई चाहिँ सम्बोधन गरेर उनीहरूलाई चाहिँ सपोर्ट गरेर अगाडि बढ्दाखेरि नै हामीले राम्रो होला किनकि अब सधैँभरि अब यो बुढापाकाहरूको यो जुन हिसाबले अब पहिलादेखि नै भ्रष्टाचार गर्नेहरू यस्तो देश चोरी नेताहरूलाई चाहिँ हामीले सपोर्ट गरेर हामीले अहिलेसम्म केही पनि पाएको छैनौँ होइन अब हामीले देश चाहन्छौँ अब देशलाई माया गर्छौँ हामीले भविष्यमा चाहिँ हाम्रो भविष्य मात्र होइन हाम्रो अब आउने पिँढीहरूको नै भविष्य उज्जवल देख्नु छ भने चाहिँ हामीले चाहिँ पहिलेकोलाई भन्दा नै अब आउने पिँढीहरूलाई चाहिँ जसले चाहिँ गर्छौँ भनेर लाग्छ उनलाई चाहिँ सपोर्ट गर्दा चाहिँ राम्रो होला है भनेर त स्थानीयलाई थाहा हुन्छ जो स्थानीय लोकल बासिन्दा हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ त्यो देशको समाजसेवी त्यो ठाउँको समाजसेवी पढे लेखेको विद्वान सक्षम दाग नलागेको र राजनीतिक रूपमा कसैको आग्रह पूर्वाग्रह नभएको स्वतन्त्र व्यक्ति जसले स्थान विशेषको विकास गरोस् त्यस्तालाई छानेर उम्मेदवारी बनाएर जिताउनु राम्रो एकदमै हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद सुनिराख्नु भएको थियो तपाईँको पनि विचार लिनु पालो नमस्कार छ आराम हुनुहुन्छ हामीलाई आराम छ देशलाई नेपाल आमालाई र जनतालाई आराम छ कि छैन अहिले जनताहरू धेरै के हुँदैछ यो राष्ट्रमा के भइराखेको छ भनेर धेरै विचारण गरिरहेछन् अब आउने दिनहरूमा कुनतर्फ लाग्छ यो शासन व्यवस्था होस् कि देशको परिस्थिति होस् र गरिएका जुन अहिले सरकारी तर्फबाट होस् या नेताहरूको तर्फबाट होस् गरिएका जुन छन् निर्णय जुन गरिए र देशप्रतिको माया के कस्तो छ भन्ने कुरो जनताले त बुझिसकेका छन्
नेताहरुले के गर्छन् जनताले के बुझे जनताले नेताहरुले राम्रो गरे भन्ने बुझे कि नराम्रो गरे भन्ने अहिले नराम्रो गरे भन्ने बुझेका छन् नेताहरुले नराम्रो गरे भने जनताले बुझे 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 अनि अब चाहिँ के नराम्रो गरे जनताले बुझे अब के नेताको नेताको ठाउँ छैन अब त्यसो भए अब नेताहरुको ठाउँ छैन भन्दा पनि गद्दार नेताहरुको अब उनीहरुले त म राम्रो गरेका छु भन्ने भन्छन् अब जनताले त यो अब बुझिसकेका छन् किनभने यो के गर्छन् जनताले अब जनताले आफ्नो जुन भनौँ न राम्रा राम्रा असल असल व्यक्तित्वहरूलाई छान्ने प्रक्रिया त्यो लाग्छन् तर यही पार्टीहरू हाबी भइरहँदाखेरि काङ्ग्रेस एमाले माओवादी जसले लुटि नै रहेछन् देश बेचिरहेछन् त्यसकै मान्छे पनि राम्रो भनेर देखापट्टि आएर जित्यो भने फेरि त देश खाल्टोमा पऱ्यो अनि के हुन्छ होइन राम्रो विचार भएका मान्छेहरूलाई ल्याउँछन् किन तपाईँको नजरमा राम्रो विचार भएको मान्छे को छन् अहिले देशमा अब सबै राम्रो छन् भन्न सकिँदैन नराम्रो छन् भन्न पनि सकिँदैन सर अब राम्रो चाहिँ को छन् एकजना राम्रो भनिदिनुहोस् त अब राम्रो भनेको अब आउने सत्तामा पुगिसकेका त खै छैनन् तर पुग्नेवाला पनि छन् राजेन्द्र लिङ्गदेन अहिले राजेन्द्र लिङ्गदेन चाहिँ राम्रो नामै खोलेर भनिदिनु न होइन राजेन्द्र लिङ्गदेन राम्रो त्यसो भए यहाँको लागि राम्रो छ हजुर ए एउटा जनजातिको छोरो नेपालको मौलिक धर्म संस्कृति बोकेको छ राजा चाहिन्छ भनेका छन् हजुर भनेपछि अब राजेन्द्र लिङ्गदेनलाई जनताले एकचोटि हेरौँ भन्न चाहनुहुन्छ त्यही नै हो सर खुलेर बोलिदिनु सर होइन उहाँले जुन विचार लिएर आउनु भएको छ उहाँको लागि मानिस भनौँ न जनताहरू पछि लागेका छन् योभन्दा अगाडि तपाईँसँग मेरो चिन्जान छ छैन छैन सर छैन है छैन कहीँ पनि भेट्नु भएको छैन छैन तर हाम्रा विचार यहाँ मिल्यो म पनि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ अभियानमा हिँडेको एउटा मान्छे र यो च्यानलले विशेष गरी उहाँ जहिलेसम्म राष्ट्रको हितमा हुनुहुन्छ उहाँको पक्षमा वकालत गर्छ यो च्यानलले त्यसैले के त अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनै हुन् त होइन उहाँले एउटा कुरो चाहिँ म भ्रष्टाचार गर्दिनँ यदि भ्रष्टाचार गरेँ भने मेरो आमाको रगत खाए बराबर हुन्छ भन्नुभएको छ त्यसले गर्दाखेरि मानिसहरू भनौँ जनताहरू उहाँहरूप्रति धेरै आकर्षित हुनुभएको छ आकर्षित हुनुहुन्छ एकचोटि आह्वान गरिदिनुहोस् लिङ्गदेनजीको लागि देशमा उहाँ आएर जुन जति जे अव्यवस्थित रूपमा चलिरहेको जुन सरकार थियो शासन थियो त्यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउन आह्वान गर्दछु भनेको मतलब प्रधानमन्त्री उहाँलाई देखिसक्नुभयो तपाईँहरू नेपाल आमाले उहाँलाई प्रधानमन्त्री बनाउने भइसक्नु भइसक्यो अबको प्रधानमन्त्री को त अबको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन नै हुनुहुन्छ कन्फर्म दुई तिहाई कि एक तिहाई अब जनताले दुई तिहाई बनायो भने धेरै काम गर्न पाए नि त धेरै काम गर्न पाए तर जे होस् अहिले परिस्थिति हेर्दाखेरि दुई तिहाई लगभग पुग्छ दुई तिहाई धेरै धन्यवाद हस् यहाँ युवाहरू हुनुहुन्छ एकजना उहाँहरूको पनि सानो तिनो राय राखिहालौँ त के गर्दै हुनुहुन्छ हेरौँ निकै राम्रो छलफल गर्दै हुनुहुन्छ आराम हुनुहुन्छ तपाईँहरू मुसुक्क किन होइन नेपाल आमाको छोरो भएपछि बोल्नुपर्छ सुन्नुहोस् हामी नेपाली हो कि होइन कृपया नेपाली हो कि होइन आउनुहोस् आउनुहोस् देश बचाउनु छ युवाहरूले यसरी भागेर हुन्छ सवाल देशको छ अनिखेरि भागेर हुन्छ त सर शुभ नाम के यहाँको मेरो त देवेन्द्र प्रसाई हो देवेन्द्र सर अनिखेरि तपाईँ प्रसाई पर्नुभयो म सापकोटा परेँ हामी नेपाली चाहिँ कहिले हुने हो अब नेपाली त यस्तो पाराले कहिले पनि नहुने भयो हामी त विदेशी हुनुपर्ने अवस्था आयो सबै उता अब इन्डियाले गरिरहेको छ नेपालको नेताको कमजोरी छ सबै हजुर फितलो पारा छ देश डुबिसक्यो देश धसिसक्यो हजुर देश सय वर्षमै नोक्सिनी भइसक्यो हजुर नेताहरूको कारणले गर्दा गतिलो राम्रो नेता कुनै पार्टीमा नि कहिले आएर देशमा गर्न सक्ने खालको हजुर देश डुबायो के गरी डुबायो देश नेता डुबायो नि अब कोशी गण्डकी बेचे उता टनकपुर महाकालीमा त्यस्तै विवाद छ लिपुलेको लिम्पुवा धुरामा उहाँ दार्चुलामा त्यस्तै छ सुदूरपश्चिम इन्डियाको बोर्डरमा हजुर खै कुन चाहिँ राम्रो काम गरे नेपाल अनि अहिले एमसिसी गरेर राम्रो गरे भन्छ नि त त्यो पनि राम्रो नेताको लागि राम्रो जनताको लागि राम्रो छैन मुलुक र जनताको लागि केही राम्रो छैन नेताहरूको लागि आफ्नो भनेपछि 32 वर्षदेखि अहिलेको नेताहरूले देश र जनताको लागि केही पनि गरेन केही गरे मैले त केही गरेर देखाएँ अनि के गर्नु छ त्यो नेता अहिले अगाडि आएर तपाईँलाई के छ भनेर सोध्नुभयो भने नमस्कार हजुर भनेर खुट्टा ढोग्नुहुन्छ ढोग्दिनँ म के गर्नुहुन्छ किन ढोग्नु तपाईँहरूलाई नमस्कार गर्नु पर्दैन तपाईँहरू देश डुबाउनु भयो तपाईँहरूले राम्रो गर्नु भएन तपाईँहरू नेतै होइन भनिदिन्छु म त्यति मात्रै भन्यो भने त हाँस्दै जान्छ त्यो मान्छे नेता अब अर्थ त के गरौँ त त्योदेखि बाहिर जनताले गर्ने धेरै कारबाही छ थपडै हान्नु पऱ्यो कि थपडै हान्ने थपडै हान्नु एउटा उपाय विकल्प त्यही हो भन्ने त त्यही हो
भन्ने त्यही हो कुनै नेताले पनि राम्रो गरेको नेपालमा छैन कुनै मध्ये त्यसैले नेताहरूले एक्लै हिँड्न नसकेर सुरक्षाकर्मी बोकेर हिँडेको त यो देशमा जनताले पिट्छन् जुत्ताको माला लाउँछन् ढुङ्गा हान्छन् डर हुन्छ अनि तपाईको कालो मसो दल्छन् भनेर हो डर हुन्छ त गल्ती गरेछ मुलुकलाई चाहिँ नि डुबाएको छ गल्ती छ उनीहरुको अनि डर हुँदैन अनि सुरक्षा लिएर हिँड्नु पर्दैन है अनि हान्छन् जनता हस् धेरै धेरै धन्यवाद युवा साथीहरु हुन्छ एकछिन भाइ सुन्नुस् न एक्सक्यूज मी हेलो एकछिन सानो तपाईले सुनिदिनु भएको छ सवाल देशको छ आफ्नो विचार राखिदिनुस् आउनु न युवाहरुको स्वतन्त्र आवाज राखिदिनु कृपया भाइ आउनुस् तपाईहरुको सानो आवाजले देश बचाउने काम गर्छ कुनै पनि थ्रु हैन स्वतन्त्र थ्रु आउनुस् देशको बारेमा नेताहरुले देशमा राम्रो काम गरेछन् कि छैनन् छैनन् त्यो त अफिस देखिदैछ त्यो त देखिदैछ अहरु खोल्नु पर्दैन अनि राम्रो काम नगरिकन फेरि अब जनताले युवाले त्यस्तै राम्रो काम नगर्ने नेतालाई ल्याउने हो त युवाले मात्र लागेर के हुँदैन सबै लाग्नु पर्यो त्यसको लागि बनाउने नै युवाले हो युवा लगाउने हामी त लाग्छौँ ल हामी लागिसकेपछि पछाडिको हाम्रो भन्दा अगाडिको जेनेरेसनहरूले तिनीहरूले पनि सपोर्ट गरे पो लाग्ने हो त सपोर्ट नगरेपछि कसरी लाग्ने त सुरुवात त आफैबाट गर्नुपर्छ नि सुरुवात गरे पनि के हुनेवाला छैन क्या त्यो देखिरहेको एउटा हाम्रो त यो अहिले काठमाडौँको काठमाडौँ यो फ्रस्ट्रेसन हो यो फ्रस्ट्रेसन हो तर हाम्रो अभिप्राय नै फ्रस्ट्रेसन दूर गर्ने हो म फेरि पनि उहाँसँग संवाद गर्छु ठिक छ यो फ्रस्ट्रेसन मसँग पनि थियो आज पनि छ तर यी सबैलाई भित्र दबाएर अब फ्रस्ट्रेसन हुने पालो गद्दार नेताहरूको हो होइन त्यसैको लागि जनता जगाउने अभियानमा हिँडेको अब तपाईँ भनिदिनुहोस् सबै नेताहरूले गलतै गरे भने उसलाई सही ट्र्याकमा ल्याउने पनि त जनताको कर्तव्य हो नि वा उसलाई कारवाही गरेर हटाउने र विस्थापित गरेर नयाँ अनुहार आउने पनि त जनताकै युवाकै हातमा हो नि त्यो त त्योभन्दा अगाडि एउटा कुरा पनि छ जस्तै नयाँ नेता आएपछि त्यही काम राम्रो गर्छ भने पनि छैन छैन कसरी विश्वास मान्ने हो त्यसको विश्वसनीयता तपाईँ हामीले खोजिदिनुपर्छ खोज्ने हो हामीले भने तपाईँलाई भनिहालेँ खोज्ने हो हामी त्योतिर लाग्ने पनि छौँ क्या तर कस्तो हुन्छ भनेपछि हाम्रो पनि तपाईँहरूको हामी त एउटा काठमाडौँ भयो मलाई यो तर भन्ने शब्द चाहिँ जिम्मेवारीबाट पन्छेको जस्तो लाग्छ हजुर हजुर कुरा सुन्नु न हामीले भन्न खोजेको चाहिँ हामीले के भन्छ अहिले यो काठमाडौँ हो हामी त काठमाडौँ सुदूरपश्चिमको होइन हाम्रो प्रसुद्धिपछि हामीले यो कुराहरू तपाईँको अछाम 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 भनेपछि त्यहाँबाट भीमरावल सशक्त रूपले अगाडि बढेका छन् तर त्यही भीमरावलको केपी ओलीसँग चुनाव लड्दाखेरि तपाईँको आकाश पातालले हार्छन् यही हो त देशको सुशासन न्याय जनताको चेतना यही हो त त्यहाँनिर एउटा कुरा यस्तो छ केपी बाले राम्रो गरेरै गरेर म भिड्छु भनेको कुराहरू भएनन् होइन भीमराले पनि आफूले पनि केपी बाले नराम्रो गरेर चाहिँ म पनि के गर्न सक्छु भनिकन अगाडि बढेका हुन् होइन त्यो कुरा चाहिँ हामीले पनि बुझ्यौँ अलिक त केही न केही भए चाहिँ कन्सेप्टबाट यो हाम्रोतिरबाट भयो भने हामीले थाहा पाएको हो एमसिसी पक्षमा यहाँको धारणा के छ एमसिसी पक्षको म चाहिँ विपक्ष हुँदा हुँदा अहिले अब के भन्यो काङ्ग्रेस हुनुहुन्छ तपाईँ होइन म एमाले हो एमाले हो तर पार्टीको झन्डा एमाले त एमसिसीको पक्षमा छन् नि त छन् एमाले भीमरावल बाहेक सबै एमसिसीको त्यसैले म एमाले हो भने कठोर भन्न सकिँदैन अहिले त्यही भएर भन्नु म नेपाली हो हजुर म नेपाली हो राष्ट्रिय झन्डा बोक्छु एकदम स्वतन्त्र जब सवाल देशको आउँछ म मेरो परिवार र मेरो राजनीतिक संस्थाभन्दा माथि मेरो देश होइन त धेरै धेरै धन्यवाद दर्शकवृन्द अवस्था यस्तो छ युवाहरू बोल्न चाहँदैनन् खुलेर फ्रस्ट्रेसन यो छ यी सारा कुरा दूर गर्ने शाब्दिक लडाइँ लडिरहेको छु शाब्दिक लडाइँ तपाईँले देखिराख्नु भएको छ बोल्न नचाहनेसँग किन बोल्नु भएन सवाल देशको छ देश डुबेपछि तपाईँ के गर्नुहुन्छ भनेर झगडा गरिरहेको छु सायद मेरो यो नेचरहरू कति सवालमा राम्रा नराम्रा हुन सक्छन् तर यहाँ पोलेको छ नि त राष्ट्रले अब जनता नजागे हुँदैन भन्ने लागेको छ नि त त्यसैले बिहान 5 बजे उठेपछि बेलुका 12 बजे घर जाने गरेको छु किनकि सवाल देशको छ हामी रुक्दैनौँ राष्ट्रवादी राजावादी वा देशप्रेमी युवाहरूले मेहनतै नगरेको कारणले गद्दार नेताहरू यो देशमा हाबी भएका छन् भन्ने हाम्रो अभिषेकजी लगायतका हाम्रा अभियन्ता साथीहरूको अन्तिम निकोल भएको हुनाले मेहनत गरेर यो देशको गद्दार नेताहरूलाई हराउँछौँ र नेपाली जनताको मन जितेर यो देशमा स्थापित हुन्छौँ र देश बनाउँछौँ बचाउँछौँ भन्ने अभिप्रायले अगाडि बढेको यो मनोज सापकोटा र यो वीर गोर्खाले अनलाइन टिभीलाई सदा सर्वदा माया गर्नुहोला साथमा रहनुहोला हामीले गरेको कमी कमजोरीलाई सुझाव सल्लाह दिएर हामीलाई सच्याउने प्रयत्न गर्नुहोला यो च्यानललाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला किनकि सवाल देशको छ अब हामीसँग कुनै समय छैन जय राष्ट्रवाद